अब हामी संवादको क्रमलाई अगाडि बढाउँदै छौं र आज प्राइम समाचार भित्र हामी नेपाली कांग्रेसको महाधिवेशनको विषयमा नै केन्द्रित हुँदै छौं। नेपाली कांग्रेसको 14 महाधिवेशनका क्रममा अहिले उम्मेदवारी दिने लहर चलेको छ। सभापति देखि महामन्त्री, उपसभापति र केन्द्रीय सदस्यको लागि अहिले उम्मेदवारीको दाबी भइरहेको अवस्थामा आज हामी कुराकानी गर्नेछौँ। नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री कुन्दन काफ्ले हुनुहुन्छ। विशेष गरी नेपाली कांग्रेसको आसन्न केन्द्रीय महाधिवेशनमा उहाँले केन्द्रीय सदस्यको उम्मेदवारी पनि दिनु भएको छ। म उहाँलाई स्वागत गर्छु प्राइम समाचारमा। यहाँलाई स्वागत छ प्राइम समाचारमा, नमस्कार, धन्यवाद। अब नेपाली कङ्ग्रेसभित्र गुट उपगुट धेरै छन् होइन। यहाँले उम्मेदवारी दिँदै गर्दा, दिँदैछु भन्दै गर्दा चाहिँ मलाई यहाँलाई सोध्न मन लागेको, तपाईँको त्यो गुट अथवा उपगुट कताबाट नेतृत्व गरेर उम्मेदवारी दिँदै हुनुहुन्छ? यो चाहिँ कस्तो भने, गुट उपगुट भन्ने कुरा समूहगत रूपमा राजनीतिमा एक्लै केही गर्न सकिँदैन, समूहको निर्माण हुन्छ। समूह विभिन्न प्रयोजनको लागि सङ्गठनभित्र निर्माण हुन्छ, कहिले आन्तरिक रूपले, कहिले बाह्य रूपले, कहिले राजनैतिक रूपले, कहिले सामाजिक रूपले विभिन्न समूहहरूको निर्माण हुन्छ। मलाई लाग्छ यो महाधिवेशनमा अहिले समूह निर्माण भइसकेको अवस्था छैन र म कुन समूहमा लड्छु भन्ने कुरा समय आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। मैले नभन्नु, आस्था त म नेपाली काङ्ग्रेस, आस्था त म नेपाली काङ्ग्रेसमा आस्थावान मान्छे हुँ होइन। तपाईँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, त्यो हामीले मान्यौँ। त्यहाँभित्र पनि शेरबहादुर देउवा पक्ष, सबैलाई सम्मान गर्छु, सबै नेता पक्ष भनेर त छ नि, त यो गुट उपगुट त त्यहाँ छ नि जमेर बसेको। सुन्नु न, जस्तो म योभन्दा 13 महाधिवेशनमा 13 महाधिवेशनमा तपाईँले नै बजाइरहनु भएको छ, म एकैछिन पहिला आएको थिएँ। 13 महाधिवेशन यस्तो थियो, फलानु फलानु फलानुसँग हुनुहुन्थ्यो, अहिले फलानु फलानु फलानुले यसो गर्नुभएको छ, फलानु फलानुले यसो गरिरहनु भएको छ भनेर तपाईँले भनिरहनु भएको छ नि त होइन। यो सबै 77 जिल्लाको निर्वाचन पश्चात यी कुराहरू निर्धारण हुन्छन्। अहिले यो रस्साकसीकै बेला छ होइन, अहिले उम्मेदवारी घोषणा गरेको मान्छे सबै तपाईँहरू जस्तो युवा नेताले बोलिरहने कुरा हो, तर जब तपाईँहरूको नेतृत्वले बोल्ने मौका पाउनुहुन्छ, सभा सम्मेलनमा गएर भाषण गर्नुहुन्छ, एकले अर्कोलाई भन्न त बाँकी राख्नुहुन्न नि होइन। बेला तपाईँले अब सुन्नु न, कस्तो भने राजनैतिकमा सबै कुराको समय आउँछ, सबै कुराको समय आउँदा त्यो आफसे आफ थाहा पाइहाल्छ। तपाईँलाई नै म फलानु गुटको हो भनेर तपाईँलाई नै फोन गरेर म भन्छु, त्यतिखेर तपाईँले बोलाउनु भएन भने म भन्छु। तर कस्तो भने, अहिले सभापति घोषणा गरेको को लड्नुहुन्छ पनि टुङ्गो छैन, कसरी अगाडि बढ्नुहुन्छ भन्ने नि टुङ्गो छैन। यो बेलामा चाहिँ मैले अहिले म फलानु तिलानु भनिरहनु पर्ने आवश्यकता छैन होइन, आवश्यकता छैन। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, तर कस्तो भने त्यो समय आएपछि त्यो कुरा आफसे आफ थाहा पाइहाल्छ र समूहगत रूपले हरेक कुराको प्र्याक्टिस सङ्गठनभित्र स्वाभाविक रूपले हुन्छ। यो ठुलो कुरा होइन, नौलो कुरा होइन, यो स्वाभाविक प्रक्रिया। अब यहाँनिर मलाई तपाईँलाई सोध्न मन लाग्यो, नेपाली कङ्ग्रेसको महाधिवेशनको मिति त पटक पटक सरेको हो, पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्छ कि भन्ने पनि कुरा आएको थियो। त्यसलाई अब एउटा कङ्ग्रेसले नै नेतृत्व लिएको सरकार भएको भएर दोहोरो जिम्मेवारी छ, त्यही भएर हुन्छ यो महाधिवेशन भन्ने प्रसङ्गमा, यो अहिले तोकिएको मितिमा पनि हिजो अस्तिसम्म होला कि नहोला, होला कि नहोला थियो। अन्य पार्टीहरूले पनि महाधिवेशन गर्ने भनेर तातेको देखेर नेपाली कङ्ग्रेस तात्दै गर्दा चाहिँ अहिले को नेतृत्वमा आउने, को उठ्ने, उम्मेदवारी कसले दिने भन्ने अलिकति ढिला भएको हो। त्यसरी यसलाई यसरी भन्नु पऱ्यो, जस्तो नेपाली काङ्ग्रेसको अहिले वर्तमान केन्द्रीय समितिले समयमा अधिवेशन नगरेको कुरा सत्य हो, त्यो कुरालाई नकार्न सकिँदैन। तर नेपाली काङ्ग्रेसले अरूले तातेर नेपाली काङ्ग्रेस तातेको परिस्थिति होइन। तपाईँ भन्नु न, आज नेकपा एमालेको अधिवेशनको सङ्घारमा छ, त्यहाँभित्रको सबैमा सर्वसम्मत गर्नेले उत्तर कोरियाको जस्तो पहिला राजतन्त्र जस्तो सबै सर्वसम्मत हुन्छ? लोकतन्त्रमा सर्वसम्मत सबै क्षेत्रमा हुन्छ? हुँदैन नि त। भनेको उहाँहरूको अधिवेशन र हाम्रो अधिवेशन तुलना गर्न मिल्दैन। आज हेर्नुहोस्, नेपाली काङ्ग्रेसका कस्ता कस्ता हस्तीहरू पनि ओडामा महाधिवेशनमा प्रतिस्पर्धामा उहाँहरू हार बेहोर्नु पर्ने अवस्था छ। उहाँहरू उहाँहरूको पार्टीमा त्यस्तो छैन, माथिबाट बोल्यो के अरे सिद्धियो,
होइन उत्तर कोरियाको जस्तो कम्युनिजमको बिम्ब नेपाल एमालेको उदाहरण नदिनुस् उहाँहरुको चाहिँ सन्तुष्ट र असन्तुष्ट पक्ष हुनुहुन्थ्यो असन्तुष्ट पक्ष अलग भएर गइसक्नु भो तपाईहरुको पार्टी त एक ढिक्का हुनुहुन्छ नि असन्तुष्टका बीच पनि सन्तुष्ट असन्तुष्ट उहाँ भित्र असन्तुष्टको स्वरको सभा गर्नेहरु चार पाँच जना नि हुनुहुन्छ नि हुनु न र त्यस्तो केही त हुन्छ नि भनेर भन्नु भने त्यसलाई स्वीकार गर्नुपर्छ भनेर हैन हुनुहुन्छ नि त्यो भएको कुरा खै आको त आ छैन तर काङ्ग्रेसलाई त्यसरी तुलना गर्न त मिल्दै मिल्दैन तर विषयवस्तु के हो भने नेपाली काङ्ग्रेसले जुन समयमा गर्नुपर्ने थियो महाधिवेशन त्यो समयमा नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न नसकेको कुरा सत्य हो अब तपाईका योजनाहरू के के छन् त उम्मेदवारी लिएर जाँदा अब कस्तो भने नेपाली काङ्ग्रेसले सम्पूर्ण किसिमको आन्दोलन गर्यो परिवर्तनको आन्दोलन चेतनाको आन्दोलन लोकतन्त्रको आन्दोलन को नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो अब समृद्धिको आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ त्यसमा कोसे ढुङ्गाको साबित गर्नको लागि म केन्द्रीय सदस्यको उम्मेदवारी हो त्यसमा के बनाउनु भएला नि त खाकाहरू यसरी अगाडि बढ्छ जस्तो के हो नि खाका त धेरै छन् सबै खाकाहरू अब अहिले भन्न पनि भ्याइदैन सानोदेखि ठुला धेरै के महत्त्वपूर्ण कुरा यस्तो बताइदिनुस् कि जनताले पनि कुन काफलेबाट के अपेक्षा गर्छ कस्तो भने नेपालमा भएका युवाहरू नेपालमै राख्नुपर्छ नेपालका युवाहरू विदेश पलायन गर्नु हुँदैन र अर्को कुरा यसलाई समराइजमा भन्दाखेरि समृद्धको आन्दोलनको बेलामा हाम्रो जनशक्ति बाहिर पठाएर नेपाल समृद्ध हुन सक्दैन र अर्को कुरा के हो भने मैले यसलाई समग्रतामा भन्दा तल चिया पसलको कुरा सडकको कुरा काङ्ग्रेसलाई चोरी औँला देखाउने व्यक्तिको पनि काङ्ग्रेसको शुभचिन्तक हो र पो चोरी औँला देखायो काङ्ग्रेसलाई मतदान गर्ने तर क्रियाशील हो सँगसँगै काङ्ग्रेसलाई नियमित रूपले काङ्ग्रेसलाई हरेक निर्वाचनमा मतदान गर्ने पनि र आफू काङ्ग्रेसको क्रियाशील सदस्य पनि नलिएका व्यक्तिहरू पनि नेपाली काङ्ग्रेस हो तलको कुरा र माथिको कुरा जोड्नको लागि तल भएका काङ्ग्रेसले यत्रो लामो समय काम गर्दाखेरि काङ्ग्रेसले गलत कुराहरू पनि गरेका छन् नि त ती गलत कुराहरूलाई पनि त्यो कुरालाई काङ्ग्रेसको नेतृत्वमा निर्णय प्रक्रियामा त्यहाँ चाहिँ खबरदारी गर्दै जनताको सडकको चिया पसलको र किसानको मजदुरको तल्लो लेभलको कुरा चाहिँ काङ्ग्रेसको नेतृत्वमा ल्याएर र ती कुराहरू चाहिँ काङ्ग्रेसका एजेन्डा निरन्तर रूपले बनाउनको लागि मेरो उम्मेदवारी हो यहाँले किसानको मजदुरको कुरा गर्नुभयो त्यो एउटा चाहिँ कस्तो भने ती वर्गहरूलाई समेटेर चाहिँ आफू मात्रै नेतृत्वमा जाने चाहिँ दाउ मात्र कसेको देखिन्छ कि नेताहरूले भोलि त्यो ठाउँमा पुगेपछि मैले कसका एजेन्डा र मुद्दा लिएर यहाँसम्म आइपुगेँ भन्ने कुरा चाहिँ किन भुल्छ मान्छेले राजनीतिमा त्यो चाहिँ तपाईँले कस्तो भने त्यस्तो किसानको कुरै भएको छैन जस्तो तपाईँलाई म भन्छु अहिलेसम्म हामीले चेतनाको स्वतन्त्रताको लोकतन्त्रको मात्रै आन्दोलन गऱ्यौँ हामीले 62-63 सालको आन्दोलनपछि यी कुराहरूको आन्दोलन समाप्त भयो अब समृद्धिको आन्दोलन होइन समृद्धिको हिजो किसानलाई बलियो बनाउन मजदुरलाई बलियो बनाउन विद्यार्थीलाई सशक्त बनाउन नै नेपाली काङ्ग्रेसले नै भूमिका खेलेको आज त्यो भूमिका बिचमा छोडेको हो कि जस्तो देखिएको छ म भन्दैछु छोडिएको हो कि छोडेको होइन जति आवश्यकता हो त्यति नगरेको छोडेको छैन है काङ्ग्रेसले जति जनतालाई आवश्यकता जति किसानलाई जति मजदुरलाई जति जति अपेक्षा हो त्यति नपुगेको कुरा सत्य हो त्यो कुरा पूर्ताल गर्नुपर्ने वर्तमान आवश्यकता दोषीको त त्यसो दोषी पार्टी नेतृत्वमा रहेका नेताहरू हो अब अहिलेको तपाईँले नेतृत्वलाई पनि यसमा दोषी ठान्नुहुन्छ दोषी त्यही त सबै हो पार्टी नेतृत्वमा रहेका नेताहरू तपाईँलाई म भन्छु हाम्रो प्रणालीलाई व्यवस्थित गर्नको लागि हाम्रो अहिले पाएको उपलब्धिलाई व्यवस्थित गर्नको लागि नै यो देशमा बारम्बार नेतृत्वले काम गर्न सकेन नेतृत्वले जुन रूपमा अग्रसरता देखाउनु पर्ने त्यो गर्न सकेन भन्दै गर्दा तपाईँहरू जस्तो युवा नेताको चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन नेतृत्वलाई काम गर्नु पर्यो भनेर झन्झकाउने किन नहुनु त्यही झन्झकाउने उपस्थितिको आवाज किन गराउन सक्छ हैन हामीले गरिरहेका छौँ उपस्थितिको आवाज हामीले त बारम्बार गरिरहेका छौँ नि तपाईँलाई म भन्छु जस्तो अहिले हामीले हिजो पञ्चायतले हामीले ल्याएको 46 सालको उपलब्धि राजाले खायो त्यसै गरी 62-63 सालमा हामीले ल्याएको गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि त द्वितीय ल्याएको कम्युनिस्ट सरकारले खान खोज्यो नि त
खान खोजेन हामी चाहिँ नेपाली कांग्रेस नेतृत्वमा केमा अलमल्लेको देखेको छ भने हामीले ल्याएको उपलब्धि संस्थागत विकास गर्न मात्रै नेतृत्व अलमल्लेको जस्तो नि छ तर त्यो उपलब्धिलाई संस्थागत विकास गर्नको लागि समृद्ध नेपाली भयो भने त्यो उपलब्धि चाहिँ संस्थागत गर्नको लागि सजिलो अवस्थाको निर्माण हुन्छ हैन हामीले त्यतातिर पनि ध्यान आकर्षित गर्नुपर्ने वर्तमान आवश्यकता यहाँले कम्युनिस्टलाई दोष दिनुभयो एउटा हिस्सालाई अहिले पनि तपाईको नेपाली कांग्रेससँग गठबन्धन गरेर अगाडि बढिराछ अब यस्तो अवस्थामा के त नेपाली कांग्रेसले काम गर्न सक्छ त जस्तो नेपाली कांग्रेसले अहिले हाम्रो वर्तमान पार्टी सभापति शेरबहादुर देउपाले त संविधान त मलाई केही चाहिदैन मलाई प्रतिपक्ष भने प्रचण्ड माधव कुमार नेपालहरु उहाँलाई गर तुम शरणम गरेर अझै टिपिकल नेपाली भाषामा भन्दा खुट्टै समातेर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेको हामी संविधान रक्षार्थ हामी नेपाली काङ्ग्रेसले नेतृत्व गरेको म तपाईँलाई भन्छु अहिले नेपाली काङ्ग्रेसले धेरै कुरा दिन सक्दैन किन सक्दैन भने अहिले स्वाभाविक प्रक्रियाले पाँच वर्षको लागि म्यान्डेट चाहिँ अहिले तत्कालीन कम्युनिस्ट गठबन्धनलाई दिएको अहिले हामीले अहिले जनताले दिएको जनताको आन्दोलनबाट पाएको उपलब्धि रक्षार्थ गरेर निकास गर्नु नै काङ्ग्रेसको लागि अब दुई तह तिन तहको निर्वाचन गराउनु र हाम्रो उपलब्धिलाई संस्थागत विकास गर्नु नै काङ्ग्रेसको ठुलो जिम्मेवारी हो र सँगसँगै देशको हिसाबले अहिलेको समस्या अहिले त्यस्तो ठुलो प्लानिङ गरेर समृद्धको ठुलो खाता अहिले महँगीकै प्रसङ्ग छ यहाँकै विद्यार्थी तपाईँले पनि अब नेपाल विद्यार्थी सङ्घको त अगाडि तपाईँ पनि जिम्मेवारी लिएर बसिसक्नु भएको मान्छे नेपाल विद्यार्थी सङ्घले अहिले आन्दोलन गरिराखेको छ आफ्नै सरकार नेपाली कङ्ग्रेसले नै यो मूल्य वृद्धि गर्यो यसलाई रोक्नुपर्छ भनेर यस्तोमा आफ्नै युवा नेताहरूबाटै साथ सहयोग नभएको परिप्रेक्ष्यमा कङ्ग्रेसले भोलि गएर चुनावमा जाँदाखेरि जनतामा आज यो कारणले मलाई भोट दिनुहोस् भन्ने आधार रहला जस्तो तपाईँले अहिले मैले भोल्दा नि तपाईँले कमिसलाई गाली गर्नुभयो भन्नुभयो हामी जस्तो तपाईँ भन्नुहोस् केपी ओलीको पालामा बारम्बार मूल्य वृद्धि भयो होइन तर कुनै अखिलको साथीहरू त सडकमा निक्लिनु भएन हामी सडकमा निक्लौँ होइन हाम्रा युवा हामी बोलिरहेका छौँ मूल्य वृद्धि गर्नु हुँदैन जनताको ढाड सेकिनु हुँदैन हामीले सडकमा नि बोलिरहेका छौँ तपाईँहरूको माझ नै बोलिरहेका छौँ र जनतालाई रात मूल्य वृद्धि गराउनै पर्छ भने निमुखा जनताहरूलाई गरिब जनतालाई जो चाहिँ आर्थिक उपार्जन गर्नलाई कठिन भएका जनताहरूको पक्षमा विशेष प्याकेजका साथ मात्र मूल्य वृद्धि बढाउनुपर्छ हामीले भनिरहेका छौँ नि त होइन अब यो कुरालाई हामीले भनिरहेको कुरालाई संस्थागत विकास गर्न त हामी पनि नेतृत्वमा पुग्नु पऱ्यो नि त होइन तपाईँले कस्तो अहिले के भन्नु भने नेतृत्वमा पुगेपछि तपाईँहरूले बिर्सिनुहुन्छ भने हामीले कस्तो भने हामी बिर्सिने र सम्झिने विषयवस्तु भन्दा नि अहिलेको हाम्रो आन्दोलन भनेको जसरी हिजो चेतनाको आन्दोलन थियो प्रजातन्त्र लोकतन्त्रको आन्दोलन थियो त्यसै गरी आज हाम्रो भनेको समृद्धिको आन्दोलन हो र हामीले समृद्धिको आन्दोलन पुरानो उपलब्धिलाई संस्थागत गरेर लाने र समृद्धिको आन्दोलन गर्न हामीले त्यो बिर्सिनै मिल्दैन हामीले किन बिर्सिन मिल्दैन भने हाम्रो अहिले स्पष्ट रोड म्यापै थियो होइन त्यो कारणले हामी यी कुरा बिर्सिने भन्दा नि यी कुरा पार्टीभित्र संस्थागत विकास गरेर लाने भन्ने अहिलेको आवश्यकता अनुसारै हामी अगाडि बढ्छौँ र तपाईँले यो जुन युवाहरूले यसरी गर्दै गर्दा ठिकलाई ठिक बेठिकलाई बेठिक भनेको लोकतन्त्रमा भन्नुपर्छ हामी भन्छौँ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छौँ हाम्रै नेताले गलत गरे नि हामीले भन्छौँ र भन्नुपर्छ अब म यहाँलाई यो महाधिवेशन आउँदै गर्दा कङ्ग्रेसभित्रको प्यानल समूह जुन छ नि त्यो अन्त्य गरेर चाहिँ अगाडि बढ्न सक्ने नेपाली कङ्ग्रेस एक ढिक्का हुने सम्भावना देखिन्छ या देखिन्छ नेपाली काङ्ग्रेस एक ढिक्कै छ तपाईँले भनेको जस्तो नेपाली काङ्ग्रेस एक ढिक्का छैन नेपाली काङ्ग्रेसको कुन चाहिँ निर्णय एक ढिक्का देख्नु भएको छैन भन्नु त यो निर्णय भएन भने काङ्ग्रेसभित्र हाम्रो सुन्दरतै त्यो हो हामीले तपाईँ र हामीमा प्रतिस्पर्धा गर्न पाइन्छ आन्तरिक रूपले प्रतिस्पर्धा लोकतन्त्र भनेकै त्यही हो हामीले प्रतिस्पर्धा गर्न पाउँछौँ हामीले यो भनिदिनुहोस् अबको महाधिवेशनबाट अर्को कुनै नयाँ नेतृत्व जम्ने युवा नेताहरू अझ अगाडि आउने सम्भावना छ कि छैन युवा नेताहरू नेपाली काङ्ग्रेसमा पहिला तेह्रौँ महाधिवेशनमा नि युवा नेताहरूको प्रशस्त उपस्थिति थियो नेतृत्वमा फेरि उही व्यक्ति दोहोरिने सुन्नु न काङ्ग्रेस त विधान अन्तर्गत चल्छ नि त एकजना व्यक्तिले मात्रै चलाउने होइन नि त काङ्ग्रेस मैले अहिले सुरुमै नै भने नि व्यक्तिले राम्रो मान्छे छान्ने कि आफ्नो गुटकै मान्छे छान्ने भन्ने मेरो राम्रो मान्छे छान्ने त्यसमा त दुई मात्रै छैन राम्रो मान्छे छान्ने
तपाईं भन्नु न गुड गड प्र्याक्टिसलाई जसरी अहिले मूर्तिकृत गरिएको छ त्यस्तो मूर्तिकृत म पनि दोलखा जिल्लाको महाधिवेशन प्रतिनिधि हुँ म पनि दोलखा जिल्लामा जितेर आएको तपाईँलाई म प्रश्न भन्छु दोलखा जिल्लामा मेरो मैले भोट हालेको मान्छे दोस्रो हुनुभयो तर म महाधिवेशनमा जितेँ मैले भोट हालेको सभापतिको उम्मेदवार चाहिँ चार लगभग 400 मतको हारिमा हुनुहुन्थ्यो तर मैले 11, 12, 13, 1400 मत ल्याएँ कसरी ल्याएँ त भनेपछि नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू तलदेखि महाधिवेशन प्रतिनिधिहरू के ठिक र के बेठिक भनेर एकदम सुझबुझको जान्ने हुनुहुन्छ तपाईँ ढुक्क हुनुहोस् नेपाली काङ्ग्रेसको नेतृत्व तपाईँले जनताले अपेक्षाकृत नेतृत्व आउँछ ल ठिक छ यो तपाईँले दावी गर्नुभयो होइन धेरै कुराहरू बाहिर आइरहेका हुन्छन् मन्त्रीमण्डल विस्तार हुँदै गर्दा पनि एक प्रकारको विमति त देखिएको थियो स्वाभाविक रूपमा त्यस्ता कुराहरू आएका थिए जनतामा त्यस्तै मेसेज जान्छ यो सबै विमति चिरेर नेपाली कङ्ग्रेस अगाडि बढ्न सकोस् हाम्रो यही हो अपेक्षा यहाँ अब अर्को प्रश्न म तपाईँलाई गर्छु अबको नेतृत्व चाहिँ जो आउनु भए पनि कस्तो नेतृत्व आउनुपर्छ जस्तो लाग्छ यहाँलाई नेपाली काङ्ग्रेसको चाहिँ विधानसम्मत विधि सम्मत नेपाली काङ्ग्रेसको नेतृत्व अगाडि बढ्ने नेतृत्व आवश्यक छ त्यो कसलाई भन्न खोज्नु भएको भन्ने हुन्छ नि सबै सबैले त्यही दावी गर्नुहुन्छ कि हामी विधि विधानमै चल्छौँ भनेर बुझ्ने दावी गर्नुहुन्छ चलेको पनि छ होइन नचलेको विधि विधान एकदम थिचेको अवस्था पनि देखिँदैन र नेपाली काङ्ग्रेसले सहमतिमै काम गरेको छ नेपाली काङ्ग्रेसको सिङ्गो त्यो सहमतिले जनतालाई धेरै डेलिभर दिन नसकेको कुरा चाहिँ सत्य हो है सत्य कुरालाई म तपाईँलाई सत्य भन्छु तर नेपाली काङ्ग्रेसभित्र एकदम द्वन्द्वै द्वन्द्व भएर नेपाली काङ्ग्रेस अगाडि बढेको नि देख्दिनँ म जस्तो निर्णय मत त भइहाल्छ नि यो किमजोनको पार्टी होइन कि यो केपी ओलीको प्रचण्डको पार्टी होइन मालिकले बोल्ने बित्तिकै सबै जी हजुर भन्ने न त परबाट एउटाले श्रीरामचन्द्र कि भन्दा सबैले जय भने जस्तो हुन्न नि त यो त राजनैतिक घर्षणबाट त ताप निक्लिन्छ यो त साइन्स हो नि त्यहाँबाट आउटपुट आउँदाखेरि नेपाली काङ्ग्रेसको आउटपुट आउँदा जो नेपाली काङ्ग्रेसले रिजल्ट दिन्छ त्यो रिजल्टमा द्वन्द्व भएको कहाँ देख्नुभएको छ देख्नु मैले चाहिँ देखाएको छैन न तपाईँले देख्नु भएको छ कि छैन नि त तर जुन रिजल्ट आउनुभन्दा पहिला छलफल हुने त्यसमा मत विमत हुनु त स्वाभाविक हो यो यसलाई त्यस्तो ठुलो विषयवस्तु अरूलाई किन लाग्छ थाहा छैन त्यो कुरालाई घरभित्र समाधान गरौँ न त किन बाहिर आएर चाहिँ छिमेकमा हल्ला गर्ने त जनताको पार्टी हो नि त जनतालाई थाहा हुन्छ हामी त जनताको पार्टी हाम्रो कोठाभित्र के हुन्छ र नेपाली काङ्ग्रेसको तपाईँले कोठाभित्र भएको कुरा पहिला पञ्चायतले ऊ गर्दा राणाले काङ्ग्रेसलाई प्रतिबन्ध गर्दा त कोठैभित्र गर्नु पर्यो निर्णय तपाईँले 46 सालपछि काङ्ग्रेसको हरेक निर्णय जनताले थाहा नपाएको हामी पार्टी नै जनताको हो नि त हामी जनताको नाउँ लिने मात्र पार्टी होइन कि साँच्चै हामी जनताको पार्टी हो त्यही भएर हाम्रो झगडा पनि छ भनेर जनतालाई देखाउनु भएको बाबा स्वाभाविक हो नि यो समाजकै बिम्ब त हो नि तपाईँको घरमा झगडा छ भनेर समाजको मान्छे हो म समाजको एउटा प्राणी हो भनेर बाहिर छिमेकमा गएर झगडा गर्न मिल्छ मैले तपाईँलाई एउटा व्यक्तिको घर मात्रैको उदाहरणमा मिल्दैन काङ्ग्रेस भनेको ठुलो पार्टी हो पुरानो पार्टी हो होइन काङ्ग्रेस भनेको सबैको विश्वास गरेको पार्टी हो जनताले अप्ठ्यारो हेर्नु त केपी ओली हिजो अप्ठ्यारो पर्नुभयो काङ्ग्रेसकै शरणमा पुग्नुहुन्थ्यो माधव नेपाल प्रचण्ड अप्ठ्यारो पर्नु हो उहाँहरू सजिलो पर्दो पछि फेरि गाली गर्न थालिहाल्नुहुन्छ त्यसमा दुई मत भएन तर अप्ठ्यारो परेपछि अम्रेला छाताको रूपमा मेवको रूपमा पार्टी नेपाली काङ्ग्रेस हो त्यही भएर नेपाली काङ्ग्रेसका विषयवस्तु चाहिँ जनताका विषयवस्तु हुन् स्वाभाविक रूपमा हामीभित्रको द्वन्द्व हामीभित्रको समस्या पनि बाहिर आउँछ तर कस्तो आउँछ भने त्यसलाई मूर्तिकृत गरेर त्यसलाई अर्को आकृति बनाएर ल्याइन्छ तर त्यस्तो अवस्था छैन स्वाभाविक रूपमा अलिअलि द्वन्द्व हुने अलिअलि ऊ हुने स्वाभाविक हुन्छ हुनु नि पर्छ मत फरक मत त हरेक कुराको स्वाभाविक रूपमा भइहाल्छ नि तर काङ्ग्रेसको पूर्ण रूपले केन्द्रीय समितिले गरेको निर्णयको खिलाफमा कुनै नेता बोल्नु भएको छ जस्तो मलाई लाग्छ हजुर अब जाँदा जाँदै अन्त्यमा यो बताइदिनुहोस् अहिले अब शेरबहादुर देउबाले नेतृत्व गर्नु भएको सरकारको होइन यहाँको पार्टीको सभापति हुनुहुन्छ यो सरकारले अहिले गरिरहेको कामबाट तपाईँहरू युवा सन्तुष्ट हुनुहुन्छ अब हामी शेरबहादुर दाईले अहिले सम्माननीय प्रधानमन्त्री उहाँले सरकार चलाइरहँदा उहाँले गरेका गतिविधि जनताको पक्षमा हुनुपर्छ होइन तर धेरै दलहरू मिलेर बनेको सरकारले धेरै कुरा जनभावना अनुसार पुरा गर्न नसकिएको होला होइन ती कुराहरूको विषयमा चाहिँ सरकार चाहिँ संवेदनशील हुनुपर्छ तर विषयवस्तु के हो भने अहिले मूल्य वृद्धि लगायत
यावत कुरा जो चाहिँ जनताको गरिबको घरमा डाइरेक्ट असर पर्ने कुरामा चाहिँ बरु सरकार रहोस् नरहोस् ती पक्षमा नेपाली कांग्रेसका पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीले ती विषयमा चाहिँ कठोर निर्णय चाल्नुपर्ने वर्तमान आवश्यकता हो हस् धन्यवाद यहाँलाई तपाईँ जुन रूपमा आसन्न केन्द्रीय महाधिवेशनमा केन्द्रीय सदस्यको रूपमा उठ्नु भएको छ यहाँलाई हामी सफलताको पनि शुभकामना दिन्छौँ धन्यवाद हस् फेरि पनि धन्यवाद दर्शकवृन्द प्राइम समाचारमा हामीसँग यति बेला स्टुडियोमा नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा उहाँ अहिले केन्द्रीय सदस्यको रूपमा पनि उम्मेदवार हुनुहुन्छ कुन्दन काफ्ले उहाँसँग हामीले नेपाली कङ्ग्रेसको महाधिवेशनमै केन्द्रित रहेर थप संवाद गरेका थियौँ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौँ